सपोर्ट सोध्दै थिएँ मैले बुझिनँ पखाइ त भयो म फुल च्याट पढ्छु भयो त चेस सपोर्ट सोध्दै थिएँ कहाँ पाइन्छ ल ल अहिले छोड अहिले कहाँ यहाँ क्लासको बिचमा चेस सपोर्ट गरेर खोजेर हुन्छ त छोड्देऊ अब छोड्देऊ सबै छोड्देऊ मैले च्याट हेरेर छोड्देऊ अहिले पछि यो क्लास पछि डिस्कस गरौँ न ओके सुरुमा यो चाहिँ बनाउनु पखाइ त लाइट चाहिँ बालौँ ल हामीले हिजो के भ्यायौँ भन्दाखेरि चाहिँ इमेज इन्हान्समेन्ट युजिङ पोइन्ट अपरेसन भ्यायौँ हामीले भने मतलब एउटा यो यदि इमेज हो भने यो पोइन्टलाई एउटा सिंगल पिक्सेल हो भने यो पिक्सेललाई चाहिँ कुनै एउटा फंक्सनले चाहिँ नेक्स्ट इमेजमा कन्भर्ट गरिदिन्छ अन दैट सेम लोकेसन बट इन्टेन्सिटी भ्यालु चेन्जेस ठीक छ यसको इन्टेन्सिटी भ्यालु फर एक्जाम्पल दिस आई अफ एक्स वाई थियो भने के बनाइदिन्छ यो पोइन्ट अपरेसनले जे अफ एक्स वाई बनाइदिन्छ ठीक छ यो चाहिँ के थियो पोइन्ट अपरेसन थियो हाम्रो लागि फ्ल्यास किन अन भएन यस्तो बनाइदिन्छ ठीक छ हैन हेर अब हामीले पढ्ने भनेको चाहिँ इमेज इन्हान्समेन्ट image enhancement using spatial filtering फिल्टरिङ कसरी गर्ने भनेर पढ्ने हामीले ठीक छ फिल्टरिङ बुझ्नु पर्यो अथवा इमेज इन्हान्समेन्ट युजिङ स्प्याटियल मास्क पनि भनिन्छ फिल्टरलाई कर्नल पनि भनिन्छ ठीक छ युजिङ स्प्याटियल फिल्टरिङ स्प्याटियल मास्क स्प्याटियल कर्नल सबै भन्ने कुरा एउटै कुरा हो हामीले अब कतै कतै फिल्टरको ठाउँमा मास्क युज गर्यौं भने नि एउटै कुरा हो फिल्टरको ठाउँमा कर्नल युज गर्यो भने नि एउटै कुरा हो भनेर बुझ्नु पर्यो हामीले गर्न खोजेको के भने इन्हान्स्ड इमेज फर एक्जाम्पल दिस इज अ इमेज IXY भन्ने एउटा इमेज छ भने यसलाई हामीले कन्भर्ट केमा गर्न खोजेको JXY मा कन्भर्ट गर्न खोजेको बट युजिङ अ मास्क दिस इज अ मास्क अथवा एउटा मास्किङ फंक्सन मास्किङ कर्नलले के गर्छ यो इमेजलाई यसमा ट्रान्सफर गर्छ सो बुझ्नु पर्यो अब स्प्याटियल फिल्टरिङ भनेको के हो र मास्क भनेको के हो बुझ्नुपर्छ र त्यो बुझ्नुभन्दा अगाडि सुरुमा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि द कन्सेप्ट अफ डिस्टेन्स बुझ्नुपर्छ त्यही भएर त्यो च्याप्टर 1 मा डिस्टेन्सको कुरा थियो त्यो चाहिँ मैले अहिले छोड्दिम पछि कुनै दिन टाइम आइसकेपछि पढौँला भनेर भनेको थिएँ हैन डिस्टेन्सको कुरा त्यो डिस्टेन्सहरु हामीले मतलब इमेजलाई रिप्रेजेन्ट कुन तरिकाले गर्ने कुरा भन्ने रिप्रेजेन्ट गर्ने भनेर फर एक्जाम्पल यो XY प्लेन छ भने इमेजलाई फर एक्जाम्पल यहाँनिर यसरी राखेर फोटोलाई एकछिन यहाँ यो स्प्याटियल डोमेनको छ नि यो म्याट्रिक्सलाई यहाँ यसरी राख्ने ठीक छ हेर है यहाँ राख्ने र यो चाहिँ के हो 0 दिस इज पोजिसन 1 दिस इज पोजिसन 2 दिस इज पोजिसन 3 4 5 यसरी रिप्रेजेन्ट गर्न सकिन्छ एउटा तरिका हो रिप्रेजेन्ट गर्ने यो पिक्सेलको लोकेसन कति भनेर खोज्न जाने हो भने दिस इज एक्स एक्सिसमा कति छ 3 वाइ एक्सिसमा कति छ 2 दिस इज द लोकेसन दिस इज इमेज अफ 3, 2 दिस इज इन्टेन्सिटी अफ 3, 2 ठीक छ हामीले यसरी चाहिँ नोटेट गरिन्छ यो एउटा नोटेसनको तरिका हो इमेजलाई त्यो देखाउने तरिका हो दिस इज वान वे तर हामीले इमेज प्रोसेसिङमा यो नोटेसन युज गरिदैन हामीले इमेज प्रोसेसिङमा कुन नोटेसन युज गरिन्छ भन्दाखेरि वी युज दिस फ्लिप्ड एक्स एक्सिस XY एक्सिस रोटेसन फ्लिप्ड एक्सिस रोटेसन यो XY प्लेनलाई चाहिँ तिमीले यदि फ्लिप गर्यो भने यस्तो खाली बनाएर दिस इज एक्स दिस इज वाइ मान्छौ भने ठीक छ सरी अलिकति उल्टो भयो अहिले सुरुमा यसो गरौँ यो एक्स र वाइ छ हैन अब फ्लिप नोटेसनमा के हुन्छ भन्दाखेरि दिस इज वाइ एन्ड दिस इज एक्स हुन्छ है ओके दिस इज वाइ एन्ड दिस इज एक्स हुन्छ है हेर है दिस इज अ नोटेसन नभएर यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि एक्स एक्सिस
इन्क्रिजिङ फर्ममा हुन्छ, तलबाट एक्स एक्सिस इन्क्रिजिङ फर्ममा हुन्छ, यतापट्टि यहाँबाट एक्स एक्सिस वाइ एक्सिस इन्क्रिजिङ फर्ममा हुन्छ। भने मतलब यदि यो वाइ यो 0 हो भने यो y1 यो y2 यो y3 y4 हुन्छ यसरी। ठीक छ, यो x0 हो भने 1 2 3 4 5 किनकि इमेजलाई अब फर इक्जाम्पल 0,0 पिक्सल भनेर मैले भन्थे नि, 0,0 पिक्सल जुन हाम्रो यो म्याट ल्याबमा अथवा अक्टेबमा गर्दै गर्दाखेरि यसले 0,0 मान्दाखेरि हो रे यो पिक्सल मानिरहेको हुन्छ क्या, यसले इमेजको यो पिक्सललाई 0,0 माने हुँदैन। ठीक छ, यो कुन नोटेसनमा हुन्थ्यो हाम्रो सिम्पल एक्स वाइ प्लेनको नोटेसनमा चाहिँ यस्तो हुन्थ्यो, सिम्पल एक्स वाइ प्लेनको नोटेसनमा यस्तो हुन्थ्यो भने हामीले अब कस्तो खाले एक्सिस मान्छौँ भन्दा एक्स वाइ एक्सिस कस्तो हुन्छ, एक्स पोइन्टिङ डाउनवर्ड इन्क्रिजिङ डाउनवर्ड र वाइ पोइन्टिङ राइटवर्ड अथवा इन्क्रिजिङ राइटवर्ड। ठीक छ, भयो भने यो यो पिक्सलको लोकेसन कति 0,1, यो पिक्सलको लोकेसन 0,2, यो पिक्सलको लोकेसन 0,3 0,4, त्यसरी नै 1,0 1,1 1,2 1,3। ठीक छ, यसरी चाहिँ हाम्रो रास्टर स्क्यान। नाइस, तिमीहरूले सिजीमा रास्टर स्क्यान भनेर पढ्यो होला हैन? दिस इज आर द रास्टर स्क्यान वे अफ रिप्रेजेन्टिङ इमेज। इमेज त्यतिखेर नि इमेजलाई कसरी स्टोर गर्ने भन्दाखेरि चाहिँ यो लोकेसन अनुसार चाहिँ स्क्यान गर्ने, अनि स्क्यानलाई के भनिन्थ्यो हामीले रास्टर स्क्यान भनिन्थ्यो। ठीक छ, सो दिस इज द कन्सेप्ट। हामीले यसरी इमेजलाई नोटेट गरिन्छ। अब थाहा हुनु पर्यो, ल हेर म तिमीलाई क्वेसन सोध्छु अब, वाट इज द डिस्टेन्स बिट्विन 0,0 एन्ड 3,2? अहिलेलाई मैले सिम्पली अब चाहिँ अब होराइजन्टलमा वाइ हुन्छ है, अनि त्यसपछि यसमा एक्स हुन्छ है। ओके, रो भनेको चाहिँ एक्स एक्सिस हो, कलम भनेको चाहिँ वाइ एक्सिस हो के। ओके सुब्रत, ओके मार्क्स त होइन, मार्क्स केही पनि मार्क्स गरेको छैन रञ्जन अहिलेसम्म। दिस इज नट अ मार्क्स, दिस इज जस्ट इमेज। ओके, मार्क्स केही पनि गरेको छैन, दिस इज जस्ट अ नोटेसन टु रिप्रेजेन्ट द इमेज। सजिलो हुन्छ किनकि पछाडि हामीले अपरेसन पढ्दै जाँदाखेरि, ओके पछाडि अब हामीले रिप्रेजेन्ट गर्दाखेरि यसरी गर्दा सजिलो हुन्छ भनेर चाहिँ हामीले हेर्छौँ, त्यतिखेर चाहिँ यसरी गर्दाखेरि चाहिँ यो सजिलो हुँदो रहेछ भनेर थाहा हुन्छ है। तर खास गरी भास्ट डिफरेन्स भएर यो के अरे यो नोटेसनलाई छोडेर यो नोटेसन गरे होइन कि, किनकि इमेज स्क्यान स्टार्ट कहाँबाट हुन्छ भनिन्छ हामीले, इमेज यहाँबाट स्टार्ट हुन्छ भनिन्छ भने चाहिँ यसलाई 0,0 मानौँ न भन्नु खोजे मात्र हो कि। ठिक छ, त्यति कुरा, अरू केही कुरा होइन कि खास गरी। दिस इज जस्ट अ नोटेसन मैले भनिरहेको छु। जुक्स कोरोना ठिक चाहिँ आउँछ अहिले, कोरोना म ल्याउँछु अहिले कोरोनालाई। ल मैले चाहिँ बुझेँ होइन। अब म तिमीलाई क्वेसन सोध्छु त, यसो गरौँ, हाम्रै नोटेसन, हाम्रो इमेजकै नोटेसन लिगौँ अनि त्यसपछि अनि बल्ल कुरा गरौँ। इमेजको नोटेसन लिगौँ है त। म यहाँनिर अब सिम्पल एउटा 4/3 को इमेज लिन्छु। ठिक छ, दिस इज 0,0 1 2 3 0 1 2। ठिक छ, दिस इज सधैँ याद राख, दिस इज वाइ, दिस इज एक्स। अब याद गर्नु पर्यो है सधैँ। 0,0 0,1 जहिले नि एक्स अगाडि वाइ पछाडि हो नि होइन। 0,2 1,0 1,1 1,2। ठिक छ, 2,0 2,1। मैले यहाँ पुरै यस्तो यो घुरालाई पढाउनु जसरी पढाइरहेको छु, किन भन्दाखेरि नोटेसनको कुरा चाहिँ ध्यान दिएर हेर्नु पर्यो। वाट इज द डिस्टेन्स बिट्विन 3,2 एन्ड 0,1? वाट इज द डिस्टेन्स बिट्विन 3,2 पिक्सल एन्ड 0,1 पिक्सल? रेकर्ड गराएछौ सुवेश? हाउ 4 युनिट? हाउ 4 युनिट? ओके 4 युनिट, बट हाउ? र त्यो डिस्टेन्स नाप्ने मेजरमेन्ट त्यो टेक्निकलाई के भनिन्छ? वाट इज द टेक्निक द्याट यु युज टु मेजर दिस 4 युनिट? त्यहाँसम्म लोएस्ट कसरी पुगिन्छ? लोएस्टको कुरा होइन, आई एम जस्ट टकिङ अबाउट डिस्टेन्सको कुरा। मैले लोएस्ट डिस्टेन्स त कुरै गरेको छैन। ओके, स्टेप हेर्ने, एक स्टेपमा यहाँ पुगे, 2 स्टेपमा यहाँ पुगे, 3 स्टेपमा यहाँ पुगे, 4 स्टेपमा यहाँ पुग्छ, त्यही भएर 4 स्टेप भनेको तिमीले होइन सबिन? यप, तिमीले अथवा यसरी मान्नु, एक स्टेपमा यहाँ पुग्यो, 2 3 4 मा यहाँ पुग्यो। यस्तो खाले डिस्टेन्सिङ स्किमलाई हामीले के भनिन्छ? दिस इज म्यानह्याटन डिस्टेन्स। मैले पढाएको छु होला, म्यानह्याटन डिस्टेन्स। ठिक छ, दिस इज अ डिस्टेन्स, एउटा डिस्टेन्स नाप्ने स्किम। अर्को स्किम के हुन सक्छ? अर्को युक्लिडियन पनि पढ्या छ, युक्लिडियन पनि हुन्छ। अर्को युक्लिडियन डिस्टेन्स कति हुन्छ ल भन त? यो बिचको युक्लिडियन डिस्टेन्स कति हुन्छ? युक्लिडियन डिस्टेन्स यदि डी हो भने
व्हाट इज द डिस्टेन्स युक्लिडियन डिस्टेन्स मलाई भन कसैले भन यतिकै भन न यार यतिकै भन्नु मिल्छ त्यो त के गर्नै पर्दैन कवि यहाँ हेरेर 3 3 9 तो 9 प्लस 1 10 रुट 10 ओके ओके राइट नाइस कसरी गरे भन्दाखेरि y2 माइनस y1 को होल स्क्वायर प्लस x2 माइनस x1 को होल स्क्वायर हैन तो यूक्लिडियन डिस्टेंस दिस इज x1 y1 दिस इज x2 y2 घटाइदिए दिस इज द डिस्टेंस तो यूक्लिडियन डिस्टेंस यूक्लिडियन प्लेनमा यूक्लिडियन भनेको कस्तो भन्दाखेरि यूक्लिडियन भनेको कुनै पनि एउटा प्यारलल ग्रिड छ भने प्यारलल ग्रिडको प्रपर्टी कन्जर्भ गर्ने तरिकाको डिस्टेन्स भनेको यूक्लिडियन डिस्टेन्स हो तिमीहरुले पछि के रे हायर डाइमेन्सनल डिस्टेन्स फर्म फर एक्जाम्पल त्यो टेन्सर पढ्यो भने थाहा हुन्छ हैन पछि मतलब हामीले पढेको जियोमेट्री सबै यूक्लिडियन ज्योमेट्रीहरु अनि त्यसपछि नन यूक्लिडियन ज्योमेट्रीहरु एउटा एउटा पढिन्छ तर अब हायर डाइमेन्सनल ज्योमेट्री चाहिँ हामीले पढाएको छैनौं के हैन 2 डाइमेन्सनल ज्योमेट्री पढाएको छौं 3 डाइमेन्सनल ज्योमेट्री पढाएको छौं तर हायर डाइमेन्सनल 4 डाइमेन्सनल ज्योमेट्री पढाएको छैनौं त्यो केस गर्दाखेरि बल्ल यूक्लिडियन र नन यूक्लिडियन त्यो डिस्टेन्सको कुरा राम्रोसँग थाहा हुन्छ हामीलाई चाहिने वाला नि छैन सो वी डोन्ट केयर हामीलाई बस चाहिने वाला छ यूक्लिडियन डिस्टेन्स रुट अन्डर 10 ठीक छ यो भयो डिस्टेन्स स्किम भन्छ अब मैले अब फर एक्जाम्पल यो पोइन्टबाट त्यो नजिकैको यो 5 त्यो डिस्टेन्स अथवा 5 रेडियसको पिक्सेल्सहरु लिगौं भनेर भन्यो भने तिमीहरुले अब थाहा छ कसरी लिने भन्ने कुराहरु ठीक छ डिस्टेन्स इक्वल टु 5 भएको सबै पिक्सेल्सहरु लियो भने त्यो भनेको 5 रेडियस भएको पिक्सेल लिएको भनेर बुझिन्छ ठीक छ यहाँसम्म क्लियर नाउ आई विल टक अबाउट मास्क म मास्किङको कुरा गर्छु फिल्टरिङ कसरी गरिन्छ त भन्दाखेरि एक्ज्याक्टली कसरी गरिन्छ फिल्टर भन्दाखेरि आई विल टेक अ इमेज हियर अब हामीले मैले इमेज भन्ने बित्तिकै यहाँ स्प्याटियल डोमेनको इमेज बुझ है दिस इज स्प्याटियल डोमेनको इमेज this is image ix comma y this is image ix comma y ठीक छ this is a mask of 3 comma 3 this is a mask u comma v ठीक छ this is image of x comma y this is image this is mask of h u comma v this is छुट्टै मार्क्स हो यो यसको साइज अलिकति छ 3/3 को साइज छ यो इमेज कति छ 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7/6 को इमेज छ ठीक छ ओके अब फिल्टरिङ गर्नु भनेको के हो भन्दाखेरि इट इज यो मार्क्सलाई यो इमेजबाट चलाउनु हो यो मार्क्सलाई यो इमेजमा स्लाइडिङ विन्डो गरे जसरी तिमीहरुले वन डाइमेन्सनल कुनै चीजमा स्लाइडिङ विन्डो चलायो नि त्यसरी यो मार्क्स चाहिँ स्लाइडिङ विन्डो जसरी चलाउने हो एक्जाम्पल म तिमीलाई भन्छु फर पहिलो पिक्चर भने यो हैन यो पिक्चर कसरी ट्रान्सलेट हुन्छ त यहाँ भन्दाखेरि यसको इक्वल टु फर्म पनि बनाउँ यहाँनेर आउटपुट इमेज पनि बनाऊ है त कतवटा थरी 1 2 3 4 5 6 वटा तल 7 वटा हैन ठीक छ 1 2 3 4 5 6 वटा तल 7 वटा छ ठीक छ ल हेर यो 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 पिक्सेललाई ट्रान्सफर्म गरेर हो यो पिक्सेल बनाउनु पर्यो भने व्हाट डु यु डु इज तिमीले यो मार्क्सलाई मार्क्सको सेन्टर पिक्सेललाई के गर्छौ जुन पिक्सेललाई ट्रान्सफर्म गर्नुपर्ने हो त्यसको सेन्टरमा लिएर राख्छौ फर एक्जाम्पल यो मार्क्स तिम्रो कसरी आएर बस्छ अब यसरी मार्क्स आएर बस्छ मार्क्स कसरी आएर बस्छ भन्दाखेरि दिस इज द मार्क्स ठीक छ अब तिमीहरु अहिले ध्यान दिइरा होला हैन अहिले हेरिरा होला इमेज त यति मात्र छ इमेज त यहाँसम्म मात्र हो स्टार्टिङ इमेजै पोइन्ट यो हो अनि यो पिक्सेल्सहरु के त नि भन्छ यहाँ चाहिँ के भ्यालु हुन्छ त नि भनेर सोचिरा हो अहिले ठीक छ अहिले सोचिरा हो नि त्यो हैन अगडा हो सोचिरा हो नि त्यो यो कहाँबाट आयो यहाँ त अब यहाँ यो भ्यालु खै यो भ्यालु कहाँबाट आयो त ओके यो भ्यालु छैन अहिले मैले यो भ्यालुलाई
एक्सप्लिसिटली यसमा यो पिक्सेल्सहरुमा काम गर्नको लागि भनेर यो चाहिँ नि बाउन्ड्री पिक्सेल्सहरुमा काम गर्नलाई भनेर मैले एक्सप्लिसिटली के गर्नुपर्छ भन्दाखेरि एउटा बाउन्ड्री रो सबै थपिदिनुपर्छ एकैवटा पिक्सेल सबै बाउन्ड्रीमा थपिदिनुपर्छ यहाँ यसरी एकैवटा थपिदिनुपर्छ त्यसलाई हामीले भनिन्छ प्याडिङ तिमीहरूले अरू कम्प्युटर नेटवर्कको केसमा पनि पढ्यो होला प्याडिङ गर्नुपर्छ भनेर ठिक छ कम्प्युटर नेटवर्कमा कुनै फर इक्जाम्पल यो तिम्रो एउटा ब्लक साइज पुगेन हैन मेसेजको ब्लक साइज पुगेन भने तिमीले के गर्छौ प्याडिङ गरिदिन्थ्यौ र प्याडिङ गरिसकेपछि अनि बल्ल मेसेजको ब्लक साइज पुरा गर्थ्यौ र अनि त्यसपछि काम गर्थ्यौ ठिक छ प्याडिङ गर्छौ र एक्स्ट्रा कुरा गर्छौ अब हामीलाई प्याडिङ गर्ने भन्ने कुरा त बरु त्यो देखा जाएगा कुन हिसाबले प्याडिङ गर्ने भनेर कता कता त देखे जस्तो लाग्यो मलाई देख्छु अहिले एकछिनपछि तिमीले स्लाइडिङ विन्डो प्रोटोकल भनेर तिमीले कम्प्युटर नेटवर्कमा पढेको हो त्यही कुरा हो यो एक्ज्याक्टली त्यही कुरा बट दिस इज अन 2 डाइमेन्सनल म्याट्रिक्स त्यो 1 डाइमेन्सनलमा हुन्थ्यो भने 2 डाइमेन्सनलमा भइरहेछ अब हेर ध्यान दिएर हेर है त बुझ है त फर इक्जाम्पल यदि यो त यहाँबाट सुरु गर्छौ ठिक छ यो पिक्सेललाई कहाँ यो पिक्सेललाई चेन्ज गर्न पर्यो भने के गर्छौ यसरी मार्क्स गर्छौ र अब के गर्छौ भन्दाखेरि हेर है मार्क्सको के भ्यालु छ नि हैन मार्क्समा फर इक्जाम्पल भ्यालु छ ए बी सी मार्क्सको भ्यालु है यो ई एफ जी एच आई मार्क्सको भ्यालु छ मार्क्ससम्मको भ्यालु अब हेर फर इक्जाम्पल इमेजमा पिक्सेल चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ आई भएन यहाँ चाहिँ जे के एल एम एन ओ छ ल ठिक छ मार्क्समा के छ भ्यालु ए देखि आई सम्म छ अनि इमेजमा चाहिँ यो के छ जे के एल एम एन ओ पी क्यू आर एस टी यू पी डब्लु एक्स वाई जेड छ ल मैले अहिले देखाउनु खोजेँ त्यसपछि यो चाहिँ स्पेसल क्यारेक्टर डलर होला ल मतलब भएन देखाउनु खोजेको अब यो पिक्सेल चाहिँ के बन्छ त भन्दाखेरि व्हाट डज दिस पिक्सेल बिकम द्याट पिक्सेल बिकम्स के बन्छ त त्यो पिक्सेल भन्दाखेरि अब हेर ध्यान दिएर हेर यो पिक्सेल के बन्छ भनेर यहाँ अब हेर है यसमा थाहा छैन यहाँ के छ भनेर इमेजको त प्याडिङ गर्नुपर्छ भन्दिनँ मैले हैन प्याडिङ यहाँ के छ थाहा छैन ठिक छ प्याडिङ अलिक गरिरहेको छ तिमीले अहिले प्याडिङ गर्दा तिमीले के गर्छौ भन्दाखेरि चाहिँ जे छ बाउन्ड्री पिक्सेलमा जे छ भ्यालु त्यही भ्यालु कपी गरिन्छ बाउन्ड्री पिक्सेलमा जे छ भ्यालु त्यही भ्यालु कपी गरिन्छ दिस इज वान अफ द प्याडिङ टेक्निक दिस इज वान अफ द प्याडिङ टेक्निक के छ एउटा बाउन्ड्री पिक्सेल कपी बाउन्ड्री पिक्सेल कपी अर्को प्याडिङ पिक्सेल के हुन सक्छ जीरो भ्यालु त जीरो भ्यालु प्याडिङ हरेकमा 0 भ्यालु हाल्दै भने त कालो बनाइदिए भन्नु खोज्छ के बाउन्ड्रीलाई कालो बनाइदिए भन्नु खोज्छ बाउन्ड्री कालो गरिदिन सकेसम्म सबभन्दा राम्रो प्याडिङ टेक्निक भनेको दिस इज त्यो बाउन्ड्री पिक्सेल त्योलाई नै कपी गरिन्छ त्यसलाई हामीले के भनिन्छ प्याडिङ भनिन्छ अब हेर एक्चुअली यो मार्क्सको हो यो भ्यालु चाहिँ के हुन्छ त भनेर हेर्न मलाई होइन पहिला सुरु है मैले इमेजिन गरेँ यो चाहिँ एउटा इमेजै हो भने इमेजिन गरेँ त प्याडिङ गरेँ होइन म चाहिँ एउटा इमेजै हो भने इमेजिन गरेँ इमेजको साइजै यत्रो छ ल र मैले इमेजै हो यो होइन ठुलो इमेज चाहिँ फर इक्जाम्पल अब 8/7 को पिक्सेल होला सरी कहाँ 9/8 को पिक्सेल होला यो तल पनि प्याडिङ गरिदियो भने तल सबैतिर चारैतिरबाट मैले प्याडिङ गरिदियो भने यस्तो आउँछ ठिक छ अब हेर है इमेजको भ्यालु चाहिँ के छ भन्दाखेरि होइन इमेजको भ्यालु चाहिँ अब यहाँनिर अल्फा बिटा गामा थीटा र ओमेगा छ ल ठिक छ यहाँसम्म तिमीहरूले बुझ्नु पर्यो है अब यो मार्क्सले यो जे भन्ने पिक्सेललाई कसरी कन्भर्ट गर्छ त भनेर बुझ्छौ भने हेर है इमेजमा के छ भ्यालु र इमेजको ट्याक्कै माथिपट्टि जुन मार्क्स आएर बसेको छ नि यो मार्क्स यहाँ आएर बस्यो होइन इमेजको के छ भ्यालु अल्फा छ मार्क्सको भ्यालु ए पोजिसनमा के छ ए छ भनेपछि के हुन्छ अल्फा टाइम्स ए प्लस बीटा टाइम्स बी प्लस गामा टाइम्स सी प्लस थीटा टाइम्स डी प्लस जे टाइम्स ई प्लस के टाइम्स एफ प्लस ओमेगा टाइम्स जी प्लस एम टाइम्स एच प्लस एन टाइम्स आई हुन्छ यो भ्यालु जति आउँछ दिस फर इक्जाम्पल यो भ्यालु आयो टी आयो भन्ने भ्यालु आयो भने यसो गरौँ न T1 भन्ने भ्यालु आयो भने यो भ्यालु कहाँ गएर बस्छ अब दिस इज गोइङ टु बी द न्यू भ्यालु फर दिस इन्हान्स्ड इमेज हल्का कन्सेप्ट त्यो बाउन्ड्री फिल्ड र फ्लड फिल्डमा गर्थेँ मैले ओ नाइस ओके ल ठिक छ है यो कन्सेप्ट बुझ्यो हेर फर इक्जाम्पल अब अर्को कुनै एउटा फर इक्जाम्पल यो मार्क्सलाई यहाँनिर राखौँ ल
यो मार्क्सलाई यहाँनिर राखौँ है त, तिमीहरू बुझ्छौ बल्ल। यो मार्क्सलाई कहाँनिर राखौँ म भन्दाखेरि होइन, मैले यहाँनिर मार्क्स राखेँ भने यो पोजिसनको भ्यालु चेन्ज गरेर कहाँ गएर बस्छ भन्दा फर इक्जाम्पल यहाँनिर गएर बस्छ है त। ल यसकै करस्पोन्डिङ यो पनि फर इक्जाम्पल 5,5 हो भने यो नि 5,5 पोजिसन हो कि, पिक्सल भ्यालु चाहिँ एकै ठाउँमा गएर बस्ने, एउटै पोजिसनमा गएर बस्ने, ठिक छ। यदि मार्क्सलाई यहाँनिर मैले राख्दिएँ भने यसरी यो पोजिसनमा मैले यसरी मार्क्स राखिदिएँ भने यहाँनिर, ठिक छ, राख्दिएँ भने भ्यालु के आउँछ यसमा, भ्यालु के आएर बस्छ, LA प्लस PB प्लस RC प्लस OD प्लस QE प्लस SF प्लस XG प्लस YH प्लस ZI गरेर बस्छ यहाँनिर भ्यालु। नाइस नाइस लकेला मैले बुझिसकेँ ल है त, यसरी भ्यालुहरू बस्छ। दिस इज कल कोरिलेसन, दिस इज कल कोरिलेसन। जुन चाहिँ मैले तिमीहरूलाई मैले भन्दै आइरहेको थिएँ होला, हामीले चाहिँ कन्भोल्युसन गरिन्छ भनेर भनिरहेको थिएँ, तर मैले यहाँ सिकाएँ कोरिलेसन। कोरिलेसन भनेको को आफ्नो ठ्याक्कपट्टि को एक्टर भन्छ नि, को एक्टर भनेको सँगसँगै काम गर्ने एक्टरहरू। को रिलेसन भनेको चाहिँ सँगसँगै आफ्नो पोजिसनमा भएको अरू को चाहिँ भ्यालु त्योसँगको रिलेसन भयो राखेको भएर यसलाई के भनेको कोरिलेसन भनेको। ए को ट्याक्क तलपट्टि यो मार्क्सलाई माथि राख्दाखेरि त्यो मार्क्सको तलपट्टि यो ए को तलपट्टि के आउँछ, यहाँ आउँछ हो, यो दुईटा मल्टिप्लिकेसन गर अनि जोड। बी को तल के आउँछ, पी आउँछ, त्यसलाई के गर, त्यो दुईटालाई मल्टिप्लाई गर अनि फेरि जोड दे। यसरी भनेपछि यो क्यू भन्ने भ्यालु केमा कन्भर्ट भयो, यो क्यू भन्ने पहिला इनिसियल इमेजमा यो त इमेजको भ्यालु हो होइन, यो क्यू भन्ने इमेज केमा कन्भर्ट भयो, अघि सबैले त्यहाँ लेखेको ए टाइम्स यो होइन, यो LA प्लस PB प्लस RC भन्ने सबै भ्यालु त्यो जोडिएको भ्यालु समेसन भ्यालुमा कन्भर्ट भयो। अब यसको त म्याथमेटिकल रिप्रेजेन्टेसन चाहियो हामीलाई, वी निड अ म्याथमेटिकल रिप्रेजेन्टेसन फर दिस। सो टु डु अ म्याथमेटिकल रिप्रेजेन्टेसन आई कम अप विथ अ फर्मुला। दिस इज यदि यो JXY भन्ने इमेज हो भने, ठिक छ, यदि यो IXY भन्ने एउटा के अरे ओरिजिनल इमेज हो भने र यहाँ चाहिँ मार्क्स HUV भन्ने मार्क्सले चाहिँ यदि यसमा कन्भर्ट गरिदिन्छ भने मेरो JXY इक्वल टु के हुन्छ त भनेर मैले भन्नु पर्यो भने दिस इज समेसन, डबल समेसन, किनकि 2 डाइमेन्सनल समेसन भएको छ, एउटा एक्स एक्सिसतिर वाइ एक्सिसतिर जोडिरहेको छ, डबल समेसन अफ, ठिक छ, U इक्वल टु कहाँबाट सुरु हुन्छ, U इक्वल टु -A देखि प्लस A सम्म। अहिले म बुझाउँछु यो भनेको के हो भनेर, ठिक छ, र V इक्वल टु -A देखि A सम्म, छ। यो भने के हो भन्दाखेरि साइज, दिस इज A/B को यदि छ भने भन्नु खोजेको, सरी A/A को है, A/B हुँदैन, के अरे सेम साइजको चाहिँ हुनुपर्छ, मतलब स्क्वायर म्याट्रिक्स चाहिँ हुनुपर्छ है, A/A को हो भने, ठिक छ। समेसन गर्ने U -A देखि A सम्म जानुपर्छ, म बुझाउँछु तिमीहरूलाई अब। त्यसपछि B चाहिँ -A देखि A सम्म जानुपर्छ, ठिक छ। समेसन, दिस इज मार्क्स अफ U, V multiply by image of X plus U Y plus V. So this is the final formula for correlation. This is the correlation formula. अब यहाँ ध्यान दिएर हेरौँ हाम्रो केसमा कति छ, हेर है। अब यहाँ ए, यो मैले यहाँ A इन्टु A भने, यहाँ -A देखि A भनेको छ, यो त होइन होला, पक्कै -3 देखि 3 सम्म जाने त होइन होला। भनेपछि हामीले यसलाई कुन रूपमा ढाल्नुपर्छ, यो A इन्टु A मैले यतिकै यो तिमीहरूलाई अहिले यो कन्भेन्सन दिनलाई भनेको, बट मैले राम्रोसँग बुझ्दै जान्छु भने यो A भनेको खास गरी त्यो हुँदैन। A भ्यालु कस्तो हुन्छ त, A भ्यालु कसरी निकाल्ने त भन्दाखेरि यदि 3 लाई सेन्टरबाट पार्टिसन गर्दाखेरि, 0 बाट पार्टिसन गर्दाखेरि तीनटा भ्यालु निकाल्नको लागि कुन कुन पोइन्ट दिनुपर्छ, सेन्टरबाट पार्टिसन 0 बाट पार्टिसन गर्दाखेरि तीनटा भ्यालु A जतिको भ्यालु निकाल्नको लागि कतिवटा पोइन्ट लिनुपर्छ, एउटा -1, एउटा 0, एउटा 1 लिनुपर्छ। तीनटा बल्ल यसरी सेन्टरबाट पार्टिसन गर्दाखेरि कुन तीनटा भ्यालुले कुन तीनटा भ्यालु लिनुपर्छ भन्दाखेरि -1, 0 र 1 हो भने, यदि यो A हो, -A हो, दिस इज A। मेरो A कति रहेछ त 3/3 इमेजको लागि, मेरो A फर 3/3 इमेज, 3/3 मार्क्सको लागि A कति हुँदो रहेछ त, A विल बी माई
1 minus a will be -1. ठीक छ, यहाँ 3/3 को यदि मैले कन्भल्भ गर्दैछु कि सरी कोरिलेसन गर्दैछु भने मेरो कति हुँदो रहेछ, यो -1 देखि 1 सम्म जाँदो रहेछ भनेपछि -1 0 1 गरेर जाँदो रहेछ. ओके, अब हेरौँ द रियल इक्जाम्पल एउटा गरेर हेरौँ, बल्ल बल्ल बुझिन्छ. दिस इमेज है 0 1 2 3, दिस इज एक्स एक्सिस, दिस इज वाइ एक्सिस. 0 1 2 3. फर इक्जाम्पल अहिले 2,2 भन्ने पिक्सेलको चाहिँ के भइरहेछ चाहिँ त्यो ट्रान्सफर्मेसन भइरहेछ बाई युजिङ दिस फिल्टर मार्क्स. मार्क्सको जहिले पनि के गरिन्छ, सेन्टर जहिले नि मार्क्सको सेन्टरलाई हामीले के मानिन्छ, मार्क्सको सेन्टरलाई हामीले के मानिन्छ 0,0 मानिन्छ. मार्क्सको सेन्टरलाई हामीले के मानिन्छ 0,0 मानिन्छ. अनि त्यही भएर -1 दिस इज 1, -1 दिस इज 1, किनकि यो इन्क्रिजिङ यतातिर इन्क्रिजिङ हुन्छ नि त हैन. दिस इज वाइ एक्सिस, दिस इज एक्स एक्सिस. ओके, यदि यो मार्क्स यहाँनिर बस्छ भने, यदि यो मार्क्स यो पिक्सेलको लाई सेन्टर बनाएर बस्छ भने, यो पिक्सेललाई सेन्टर बनाएर बस्छ भने दिस इज कोरिलेसन. ठीक छ, कोरिलेसन, दिस इज कोरिलेसन. म भन्छु एकछिन कोरिलेसन मैले किन भन्छु, कन्भोल्युसन गर्नुपर्छ भनेर भनिरहेको थिएँ, तर यहाँ मैले कोरिलेसन किन गरिरहेको छु म तिमीहरूलाई बुझाउँछु एकछिन पछि है. Zero 1 2 3 0 1 2 3 भनेपछि यो मार्क्सले कन्भर्ट भइसकेपछि यो इमेजमा यो पोइन्टमा चाहिँ के आउँछ, यसको रिजल्ट आएर बस्छ हैन. दिस इज जे अफ 2,2 निकाल्नको लागि मैले अहिले के गरिरहेको छु, आई अफ 2,2 लाई लिएर छु. ठीक छ, अब ध्यान दिएर मार्क्स सबै त्यही भित्र परेको हो कि के हो. मतलब यो मार्क्स नि यसलाई सर्लकै उठाएर लिएर गएर होरी यसमा लिएर राख, माथिपट्टि लिएर गएर राख, र यो र यसको कोरस्पोन्डिङ तलको भ्यालु मल्टिप्लाई गर, यो र यसको कोरस्पोन्डिङ तलको भ्यालु मल्टिप्लाई गर. यसरी के यो मार्क्सलाई के गर भन्दा हेर है, यो मार्क्सको भ्यालु चाहिँ मेरो कालो पेनले देखाउँछु, इमेजको भ्यालु चाहिँ मैले रातो पेनले देखाउँछु रे. मार्क्सको जति चाहिँ भ्यालु मल्टिप्लाई बाइ यो गर प्लस, मार्क्सको यहाँ जति चाहिँ भ्यालु मल्टिप्लाई बाइ यो गर प्लस, जति चाहिँ भ्यालु मल्टिप्लाई बाइ यो गर प्लस, जति चाहिँ भ्यालु मल्टिप्लाई यसरी करस्पोन्डिङ हो कि. ठीक छ, ओके. ल अब के गर्छ उसले खास गरी के गर्यो, यो मार्क्स किनले के गरेको भन्दाखेरि यो आई 2,2 भन्ने इन्टेन्सिटीलाई के गर्यो, यसलाई मात्र चेन्ज गर्न खोजेको. यसलाई यो इन्टेन्सिटीलाई चेन्ज गर्नको लागि बल्ल मैले मार्क्स लगाओ. ठीक छ, दिस इज नट अ पोइन्ट अपरेसन. यो पोइन्ट अपरेसनमा के हुन्थ्यो, एउटा पोइन्टबाट के निस्किन्थ्यो उतापट्टि, त्यही पोइन्टमा अर्को भ्यालु निस्किन्थ्यो, त्यसको वरपरको कुनै पनि त्यो वरपरको आफ्नो नेबरको कुनै पनि रोल हुन्थेन. यसमा यो पिक्सेलको भ्यालु चेन्ज गराएर यहाँ यो आउनुको लागि यसको नेबरिङ एलिमेन्टको पनि के छ, रोल छ, जसलाई यसको नेबरिङ एलिमेन्टको प्रपर्टी इन्हान्स गर्नको लागि चाहिँ मैले के युज गरेको, यो मार्क्स युज गरेको. मार्क्स मैले त्यही अनुसार बनाउँछु, त्यो नेबरिङ एलिमेन्टलाई कसरी चाहिँ रियाक्ट गराउने यो पिक्सेलसँग भन्ने हिसाबले चाहिँ मैले के गराउँछु, मैले चाहिँ मार्क्सिङ भ्यालुहरू यो भ्यालुहरू मैले हाल्ने हो यहाँ मार्क्सिङ भ्यालु. त्यही भएर धेरै हामीले अब पढ्ने भनेको विभिन्न किसिमको मार्क्स मात्र पढ्ने हो. यो च्याप्टर बोर्डै हामीले पढ्ने भनेको व्हाट इज स्मुथिङ मार्क्स, शार्पनिङ मार्क्स के हो हैन, एज निकाल्ने मार्क्स. हिजो भर्खर मैले भनेको थिएँ नि एउटा एज निकाल्ने मार्क्स पढाएको थिएँ हैन, एउटा होरिजोन्टल एज निकाल्ने, भर्टिकल एज निकाल्ने मार्क्स, त्यो सबै कुरा हामीले यहाँ पढिन्छ. ठीक छ, अब हेर है यो केसमा अब म अहिलेको त्यो फर्मुला थियो नि, यो कसरी काम गर्छ यो फर्मुलाले, यो केसमा हेरौँ. अब हाउ डज दिस फर्मुला वर्क इन दिस केस, यो फर्मुलाले कसरी काम गरेछ हेरौँ. 1 बाइ 1 गरेर फर्मुला हेरौँ हैन, अनि थाहा भइहाल्छ. अनि त्यसपछि हाउ डज दिस फर्मुला, वाइ दिस फर्मुला वर्क्स के, यो फर्मुला किन काम गर्यो भनेर बुझ्नु पर्यो नि. बल्ल फर्मुला हेर्न जाने नि हामी. हेर ओके, आई एम वर्किङ अन कहाँ, एक्स कमा वाइ कति छ अहिले मेरो 2,2 मा काम गरिरहेको छु मैले, 2,2 मा काम गरिरहेको छु नि त.
सो जे अफ 2 कमा 2 इज इक्वल टु ठिक छ जे अफ 2 कमा 2 इज इक्वल टु यु कहाँदेखि कहाँसम्म हो -1 देखि 1 सम्म हो भी पनि कहाँदेखि कहाँसम्म हो -1 देखि 1 सम्म हो भनेपछि यदि मैले दुवै के राखेँ भने फर इक्जाम्पल अहिले मैले दुवै -1 यु पनि -1 भी पनि -1 राखेँ भने के हुन्छ हेर है बुझ है यु पनि -1 भी पनि -1 राख्यो भने के हुन्छ हेर है यु पनि -1 भी पनि -1 राख्यो भने के हुन्छ यो भनेको याद कति हुन्छ -1 -1 हुन्छ ठिक छ याद -1 -1 हुन्छ हैन इन्टु आई के हुन्छ एक्स र वाई कति छ यहाँ हेर 2 र 2 कमा 2 छ 2 प्लस -1 कमा 2 प्लस -1 हुन्छ भने मतलब याद -1 कमा -1 सँग कुन मल्टिप्लाई हुन्छ अरुण जोडिन्छ है सबै जोडिन्छ किन मैले एउटा मात्र भ्यालु ल्याए अहिले प्लस अरु भ्यालु नि हुन्छ यहाँनिर अहिले म एउटा मात्र भ्यालु यो याद -1 कमा -1 सम्म कुन भ्यालु मल्टिप्लाई हुन्छ त भने हेर्दाखेरि अब इमेजको चाहिँ कुन भ्यालु हुँदो रहेछ 2 प्लस -1 भनेको कति हुन्छ 2 प्लस -1 भनेको 2 -1 भनेको 1 यो भनेको 1 इमेजको चाहिँ कुन भ्यालु रहेछ त इमेजको चाहिँ यो आई भन्ने भ्यालुको चाहिँ कुन लिँदो रहेछ त्यसले 1 कमा 1 भन्छ यो पिक्सल लिँदो रहेछ भन्छ कि यो इन्टु यो मल्टिप्लाई भएन त है यो इन्टु यो मल्टिप्लाई भएन यो फर्मुला लिँदा फेरि प्लस अब फेरि 0,0 हुँदा नि फेरि सेम त्यसरी नै हुन्छ हैन यो एकछिनपछि कति हुन्छ यो 1 यो b चाहिँ एकछिनपछि 1 हुने u चाहिँ -1 हुने नै हुन्छ ठीक छ कम्बिनेसन कतिवटा हुन्छ यहाँनिर एउटा -1 कमा -1 पनि हुन्छ यो -1 यो 0 नै हुन्छ यो -1 यो +1 पनि हुन्छ यो 1 यो -1 नै हुन्छ यो 1 यो 0 नै हुन्छ यो 1 यो +1 पनि हुन्छ भनेपछि यो 9 वटा कम्बिनेसनलाई के निकाल्छ उले याद है सबै जोड्ने हो नि हैन यो सबै जोड्ने हो प्लस गर्ने हो याद -1 कमा -1 हुँदा यो के हुन्छ आई के हुन्छ 1 कमा 1 हुन्छ प्लस याद -1 कमा 0 हुँदा याद -1 कमा 0 भनेको न याद हेर यादमा यादमा -1 कमा 0 भने यो हुँदा के हुन्छ यो हुनु पर्यो हैन इमेजको यो इन्टेन्सिटी आउनु पर्छ हैन भन्छ यो इन्टेन्सिटी आउनु पर्यो इन्टु सरी कहाँ गए प्लस भएन कहाँ हो मैले यहाँ लेखिरहेको छु त याद -1 कमा 0 हुँदा कति इमेज कति हुन्छ हेर कति हुन्छ 2 कमा 2 को लागि हैन एक्स र वाइ त 2 कमा 2 छ किनकि दिस इज फर जे 2 कमा 2 एक्स र वाइ त 2 कमा 2 फिक्स छ यसमा काम गरे मैले भनेर बुझिरहेको छु नि हैन केटा हो अन्दन बुझिरहेको छु अन्दन भन त रञ्जन भन बुझिरहेछ दाइ ओके दाइ ओके ल हेर अब यहाँ के हुन्छ यो ल मलाई यो भन त ल यहाँ चाहिँ -1 कमा 0 हुँदाखेरि इमेज चाहिँ कुन मल्टिप्लाई हुन्छ मलाई भन त ल इमेजको चाहिँ कुन पिक्चर मल्टिप्लाई हुन्छ ओके हेर मैले अहिले जे कतिको लागि गरिरहेको छु 2 कमा 2 को लागि गरिरहेको छु है किनकि मैले यो ठाउँमा मैले मार्क्स हालेको छु किनकि 2 कमा 2 को लागि गरिरहेको छु ठीक छ यो मार्क्सको लागि मैले के गरिरहेको छु यो चाहिँ जे भन्ने इमेजको 2 कमा 2 मा मैले भ्यालु लिएर हाल्नु खोजेको छु यो भ्यालु कति हुन्छ त भन्दाखेरि मैले त्यो निकाल्न खोजेको यो इन्टेन्सिटी यो पिक्चरमा भ्यालु कति आउँछ भनेर निकाल्न खोजेको जे 22 बाटे ओके ठीक छ जे 22 बाटे गरौँ है त इक्वल टु हेर त्यसपछि गरौँ तिमीहरुले म सुरुदेखि गर्छु ल यो यसलाई सुरुमा यहाँ भी को रन भी चलाऊँ है त हेर के हुन्छ पहिला समेसन यति छोड्दिम यु इक्वल टु -a देखि a नै छोड्दिम है अहिले बस यो भी चलाऊँ के हुन्छ याद यु कमा कति हुन्छ यु कमा कति हुन्छ -a हाम्रो केसमा -a देखि -a भने कति हुन्छ -1 देखि -1 सम्म हैन -1 देखि 1 सम्म हैन अनि कहाँसम्म चल्छ यो 1 देखि 1 सम्म यो कहाँ छ -1 हो b -1 इन्टु i 2 प्लस u कमा 2 प्लस -1 एउटा भयो प्लस ठीक छ याद अफ u कमा 0 टाइम्स i कमा है मैले b पहिला -1 भयो थियो अब b 0 भयो ठीक छ -1 0 1 इमेज कति हुन्छ अब x कति छ 2 प्लस u नै छ u चले हैन अहिले अनि 2 प्लस 0 ठीक छ प्लस
फेरि याच यु याच u comma 1 times I 2 plus u comma 2 plus 1 ठीक छ अब भयो u b चलेर भ्यायो अब u चलाउने u पनि -1 बाट 1 सम्म चलाउने u पहिला सुरुमा कति हुन्छ -1 हुन्छ ठीक छ u सुरुमा कति हुन्छ -1 हुन्छ u मा -1 भ्यालु राख ठीक छ u को ठाउँमा -1 राखेर हेर अनि फेरि गर भन्दा यो खासै आउँछ के त यस्तो खाले सबै कोअर्डिनेट हुँदा फेरि के भ्यालु आउँछ मैले हेर्न खोजेको ठीक छ भन्छ आउँदो रहेछ त के त भन्दाखेरि दिस इज l टाइम्स a p टाइम्स b r टाइम्स c किनकि डबल डाइमेन्सन भोरी क्रस मल्टिप्लिकेसन गर्दै जोडिरहेछ भने भ्यालु त त्यही आउँछ ठीक छ अब यहाँनिर के गर्छ तिमीले अब भ्यालु राखेर हेर न u मा नि भ्यालु राखेर हेर u मा यो कम्प्लिट एउटा के हुन्छ u इक्वल टु पुरै गरिदिन्छु है त म सरी पुरै गरिदिन्छु र तिमीहरुले कन्फ्युज हुन्छ होला फेरि सुरुदेखि गरिदिन्छु त पहिला यो पुरै कति हुँदा चल्छ u इक्वल टु -1 हुँदा चल्छ याच -1 कमा -1 इन्टु I 2 plus -1 कमा ध्यान दिएर हेर है त 2 plus -1 पछि सिम्प्लिफाई गरौँ है त एउटा भ्यालु प्लस याच -1 कमा 0 इमेजको चाहिँ 2 plus -1 कमा 2 plus 0 अथवा 2 प्लस याच के हो यो -1 कमा 1 -1 कमा 1 टाइम्स इमेजको 2 plus 1 हुँदाखेरि हैन 1 कमा 3 ठीक छ यो भयो एउटा सिद्धियो हैन प्लस यो कति भएर सिद्धियो u -1 भएर सिद्धियो त्यही त 9 भइहाल्छ ठीक छ अब के हुन्छ अब यहाँनिर फेरि अब याच कति हुँदा चल्छ 0 सरी u कति हुँदा चल्छ 0 हुँदा चल्छ u 0 हुँदा 0 कमा -1 टाइम्स I ठीक छ यसरी गर्छ u कति हुँदा 0 हुँदा अनि फेरि प्लस u कति हुँदा 1 हुँदा ठीक छ 1 कमा -1 यसरी गर्नुपर्छ बुझ्यो हैन सबैले बुझ्यो नि यो कुरा त त्यो 9 वटा भ्यालु आउँछ मल्टिप्लिकेसन त्यो गर्दाखेरि 9 वटा भ्यालु आउँछ त्यो भ्यालु के हुन्छ त भन्दाखेरि दिस टाइम दिस प्लस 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 दिस टाइम दिस यो सबै गरेको त्यो मल्टिप्लाई गरेर जोडेको भ्यालु कहाँ आएर बस्छ हो यहाँ आएर बस्छ j अफ 2 2 मा आएर बस्छ So this is called masking. This is called masking. Okay, अब सिम्पल एउटा मार्क्स हेरौँ त सिम्पल एउटा मार्क्स हेरौँ बट अहिले हामीले के गर्छौँ 1D मार्क्स हेर्छौँ है त एउटा 1D मार्क्स जसलाई हामीले के भनिन्छ स्लाइडिङ विन्डो पनि भनिन्छ स्लाइडिङ विन्डो पनि भनिन्छ 1D मार्क्सलाई म तिमीलाई एउटा क्वेशन सोध्छु है त फर एक्जाम्पल यो चाहिँ के हो भन्दाखेरि दिस इज चाहिँ यो रो हो के दिस यो चाहिँ रो मतलब हुन्छ नि सिंगल रो को इन्ट्री हो यो सिंगल रो र यहाँ चाहिँ यतातिर चाहिँ एउटा इमेजबाट एउटा पर्टिकुलर रो ल्या जस्तो के पर्टिकुलर रो ल्या जस्तो के यो पर्टिकुलर रो लियो भने अनि त्यो हरेक इन्टेन्सिटीलाई चाहिँ ठाउँ यसरी डिस्क्रिटाइज गरेर देखायो भने चाहिँ यस्तो आउँछ के फर एक्जाम्पल यो 0 देखि m वटा कलम छ भने यो सिंगल रोमा 0 देखि m वटा कलम छ भने यहाँनिर कति हुन्छ 0 देखि m सम्म जान्छ के ठीक छ अब मैले इन्टेन्सिटी देखाउन खोजेँ है यो चाहिँ इन्टेन्सिटी हो सिंगल किनकि यो चाहिँ इन्टेन्सिटी 0 देखि 7 सम्मको इन्टेन्सिटी होला फर एक्जाम्पल है म तिमीलाई यो देखाउन खोजेँ है 0 हुँदा इन्टेन्सिटी यो चाहिँ 2 4 6 ल 0 हुँदा कति छ यसको इन्टेन्सिटी अहिले 2 छ 1 हुँदा 1 2 3 4 5 6 7 है त 0 हुँदा इन्टेन्सिटी 2 छ 1 हुँदा इन्टेन्सिटी 0 छ 2 हुँदा इन्टेन्सिटी 6 छ 3 हुँदा इन्टेन्सिटी 4 छ 4 हुँदा इन्टेन्सिटी 0 छ 5 हुँदा इन्टेन्सिटी 0 छ 6 हुँदा इन्टेन्सिटी 6 छ 7 हुँदा इन्टेन्सिटी 2 छ ठीक छ तिमीलाई यस्तो एउटा फंक्सन छ
यस्तो एउटा फङ्सन छ. What can you do to this image, to this one dimensional image, to make this smooth? यो भने के हेर न, 2 भनेको 0 0 भनेको ब्ल्याक हो, 7 0 भनेको व्हाइट हैन र भने यो भने के हो, कालो कालोतिरबाट एकदम कालोमा गयो, त्यसपछि अनि एकदम व्हाइटमा गयो, त्यसपछि अनि फेरि बिस्तारै केमा आयो, त्यो ग्रेजुअली कालोतिर आयो, अनि फेरि व्हाइटमा गयो, अनि त्यसपछि फेरि कालोतिर आयो. यो इमेजमा अलिकति धेरै के छ, यो इमेजमा के छ, फ्लक्चुएसन छ, कालोदेखि सेतोसम्म धेरै नै फ्लक्चुएसन छ. त्यो फ्लक्चुएसन घटाउने भनेको स्मुथ गर्ने हो. स्मुथ के गर्न सक्छौ, के काम गर्न सक्छौ यसमा, स्मुथिङको के काम गर्न सक्छौ तिमीहरुले मार्क्स लगाएर, स्मुथिङको के काम गर्न सक्छौ तिमीहरुले. फर एक्जाम्पल अब मैले हेर मार्क्स बनायो, 1/3 को मार्क्स बनाएँ मैले, 1/3 को मार्क्स बनाएँ र मैले अब के गर्छु त भन्दाखेरि, मैले अब मार्क्समा के गर्छु भन्दाखेरि हरेकको भ्यालु मैले 1/3 1/3 1/3 राखे भने, 1/3 1/3 1/3 राखे भने के हुन्छ त अब हेर. र यो मार्क्सको सेन्टरको भ्यालुमा चाहिँ यसले काम गर्छ. फर एक्जाम्पल यो सुरुमा मार्क्स यहाँ राख्छ है त, सुरुमा मार्क्स के गर्छ, बोकेर मार्क्स यसलाई यहाँनिर यसरी लिएर राखिदिन्छ के, यसरी लिएर राखिदिन्छ मार्क्सलाई है. यो मार्क्स चाहिँ कहाँ छ अहिले, यहाँ छ ल, यसरी छ, त्यो 0 भन्ने पिक्सलमा सेन्टर भएर छ. अब मैले भने यहाँ त भ्यालु छैन, मैले प्याडिङ गरिदिन्छु. प्याडिङ गरे भने मतलब 0 मा जे थियो इन्टेन्सिटी मैले अहिले यहाँ त्यही राखिदिन्छु. यो -1 मा पनि मैले त्यही राख्दिएँ ल. 2 नै भने यसको इन्टेन्सिटी भ्यालु कति राख्दिएँ, 2 नै भनेर राख्दिएँ. 2 थियो अनि यहाँ कति छ, 1 मा कति छ, 1 छ भने चाहिँ अब हेर यो चाहिँ इमेज है. यसको इमेजमा यस्तो छ र मार्क्समा चाहिँ कस्तो छ, र मार्क्समा चाहिँ कस्तो छ अहिले, मार्क्समा के छ, 1/3 1/3 1/3. 0 भन्ने इन्टेन्सिटी स्मुथ भएर केमा आएर बस्छ, केमा रिप्रेजेन्ट गरेर देखिन्छ यतापट्टि पनि. अब 0 1 2 3 4 5 6, एकछिन चाहिँ मलाई एकछिन टाइम दियो है त, टाइम सिद्धिन मलाई एकछिन टाइम दियो है त, चाहिँ म बुझाएर छोड्छु आज. 2 4 6 ठिक छ. यो चाहिँ यो वान डाइमेन्सनल सिग्नल चाहिँ अब स्मुथ भएर यहाँ यसमा आएर बस्छ. अब हेर रियल यो वान डाइमेन्सनल इमेजमा चाहिँ यो पर्टिकुलर पोजिसनमा चाहिँ जुन यो 0,0 भन्ने पिक्सल, यो 0 भन्ने पिक्सल हो, 1 भन्ने पोजिसनमा भएको इमेज हो. यो अहिले मैले केमा सेन्टर, यो मार्क्सलाई केमा सेन्टर राखेछु, 0 मा सेन्टर राखेछु भनेपछि हैन, यसको इन्टेन्सिटी भ्यालु कति थियो, 2 थियो. यसको इन्टेन्सिटी भ्यालु कति छ भन त मलाई, यसको 1 भन्ने पोजिसनमा इन्टेन्सिटी भ्यालु कति छ, 1 भन्ने पोजिसनमा इन्टेन्सिटी भ्यालु कति छ. ओके, यसमा भ्यालु कति छ, त्यहाँ इमेजमा यसमा भ्यालु छ, इमेजमा यसको भ्यालु छ इमेजमा. अङ्गन भन, स्मिथ भन, इमेज यसको भ्यालु छ, हेर न 0 1 2 गर्दै जाने हो क्या यतातिर, छैन यहाँ भ्यालु छैन, किनकि यो त 0 बाट सुरु भयो त कहाँ यहाँ हुन्छ त नि, छैन हैन. ओके भने चाहिँ मैले के गरेँ, अहिले मैले यहाँ प्याडिङ गरेर मैले यहाँ 2 राख्दिएँ हो कि, 0 मा जे थियो जसको यसको बाउन्ड्री पोजिसनमा जे थियो त्यही भ्यालु राख्दै कपी गरिदिएँ हो कि मैले, 2 कपी गरिदिएँ ल. अब हेर है त, अब हेर के हुन्छ खासै, मैले सुरुदेखि यो आउटपुट इमेजमा के भन्छ हेर, त्यो 0 भन्ने कति आएर बस्छ हेर है, के हुन्छ 2 × 1/3 2 × 1/3 भने 2/3 हैन, प्लस 2/3 प्लस 0/3. यो भने के गरे हो भन्दाखेरि तीनटैलाई जोडेर, यो तीनटा इन्टेन्सिटीलाई जोडेर डिभाइड बाइ 3 गरे जस्तो हैन, 2 + 2 + 0 डिभाइड बाइ 3 हैन र, यो भनेको 4/3 हैन र. 4/3 हैन कति आयो मलाई भन त, 4/3 को भ्यालु भन त, 1 point कति हो, 4/3 को भ्यालु भन त, 1.33. ओके 1.33 भनेपछि 0 भन्ने पिक्सलमा 1.33 भने कहाँनिर आउँछ, यहाँनिर आउँछ. ठिक छ. ओके नाइस. अब हेर फेरि यो मार्क्सलाई अब केमा कहाँ राख, यो मार्क्सलाई अब 1 भन्ने सेन्टरमा राख है, 0 भन्ने सेन्टरमा राखेथे, अब 1 भन्ने सेन्टरमा राख. यसरी 1 भन्ने म यहाँ देखाउँछु, इमेज चाहिँ यहाँ देखाउँछु. अब चाहिँ 1 भन्ने सेन्टरमा राख, 0 1 2 3 4 5 6 7
अहिले मार्क्सलाई कसको सेन्टरमा राख्यौ? इमेजको चाहिँ इमेज हो है, इमेज। यो मार्क्सको सेन्टरलाई कहाँ राख्यौ? 1 को सेन्टरमा राख्यो भने मतलब यहाँनिर राख्यो यसरी, ठिक छ? मार्क्सलाई तिमीले यहाँनिर यसरी राख्यो। इमेजमा चाहिँ इन्टेन्सिटी भ्यालु कति छ? अपडेटेड दिस इज अपडेटेड। मैले यसको लागि गरेको। 0 को इन्टेन्सिटी कति हुन्छ? यहाँ कति आएको थियो भ्यालु? यो 0 मार्क्सलाई सेन्टरमा, मार्क्स सेन्टर 0 मा राख्दा फेरि आउटपुट कति आएको थियो? 1.33 आएको थियो। त्यही भएर अब अपडेटेड इमेजको इन्हान्स्ड स्मुथ इमेजको, दिस इज स्मुथ इमेज, मैले अहिले स्मुथ भन्ने फिल्टर हालेर छु। स्मुथ इमेजको कति हुन्छ इन्टेन्सिटी अब त्यो 0 मा, किनकि सेन्टर मार्क्स त्यो 0 मा राखेर गरे हो नि त। मार्क्सको सेन्टरलाई चाहिँ 0 त्यो सरी यो 1 डाइमेन्सन, त्यही भएर 0 मा राखेर गरे हो नि त। अब सेन्टरलाई, मार्क्सको सेन्टरलाई कतिमा राखेको छ तिमीले? 1 मा राखेको छौ भने मतलब यो इन्टु यो इन्टु यो इन्टु यो हुन्छ के। कति छ? 2 भन्ने पोजिसनमा भ्यालुको इन्टेन्सिटी कति छ र? 6 छ। तर त कति हुन्छ? 6 प्लस 2 8/3 हुन्छ हैन? कति हुन्छ? 1 मा कति आउँछ त्यसको इन्टेन्सिटी? 8/3 भनेको 8/3 कति आउँछ? 2.66। ओके 2.66। ओके 2 को लागि गर। अब एकदम फास्ट गर्छु म। हेर है, पहिला यो सबै इन्टेन्सिटी लेख पहिला। 6 अनि त्यसपछि कति छ? 6 थियो। अनि त्यसपछि 3 मा कति थियो? 3 मा थियो 4, 4 मा कति थियो? 4 मा थियो 0, 5 मा थियो 0, 6 मा कति थियो? 6 मा थियो 6, 7 मा कति थियो? 7 मा 2 थियो हैन? भनेपछि चाहिँ अब यो 1 मा सेन्टर राख्दा कति हुन्छ? 1 सेन्टर राख्दाखेरि आइहाल्यो 6 प्लस 2 8/3 भयो थियो। त्यसपछि अब 2 मा सेन्टर राख। 2 मा सेन्टर राख्दा कति हुन्छ? हो यो तीनटा भ्यालु के हुन्छ? जोडेर डिभाइड बाइ 3 हुन्छ हैन? यो तीनटा भ्यालु भने 3 मा सेन्टर राख्दाखेरि सरी यो त्यो 2 मा सेन्टर राख्दाखेरि 1 को र 3 को जोडिन्थ्यो। 6 प्लस 4 10/3 भने कति हुन्छ? 3.9 3.33। 2 मा राख्दाखेरि 3.33, ठीक छ? यहाँनिर आयो होला। अब 3 मा सेन्टरमा राख। 3 मा सेन्टरमा राख कति हुन्छ? 6 प्लस 4 अझै 10 छ। हेर है 3 मा सेन्टर राखे बुझ्याउ न यो कुरा हैन? 3 मा सेन्टर राख्यो भने मात्र यस्तो गरे के मार्क्सलाई यहाँनिर राखे के। अनि तीनटा जोडेर डिभाइड बाइ 3 गर्नु त हो नि यो मार्क्सले गर्नु भनेको हैन? यो मार्क्सले भनेको यो 6 into 1/3 4 into 1/3 0 into 1/3 गर्नु भनेको हो। 6 plus 4 plus 0/3 गर्नु भने एउटै त कुरा हो नि। मैले त्यही गरेको। दिस इज एभरेजिङ मार्क्स। यसको भ्यालु कति आउँछ? 3.3 नै आउँछ। 3.3 नै आउँछ। 4 मा सेन्टरमा राख। 4 plus 0 plus 0 divided by 3 4/3 भने कति हुन्छ? 1 point something आयो भयो यहाँ 1.33 something यहाँनिर आयो, ठीक छ? 5 मा सेन्टरमा राख। 5 सेन्टरमा राख्दाखेरि एउटा मात्र भ्यालु आयो। हेर 0 plus 0 plus 6 divided by 3 6 divided by 3 भनेको 2 आयो, ठीक छ? 6 मा सेन्टरमा राख। 6 सेन्टरमा राख्दा के हुन्छ? 0 plus 6 plus 2 हुन्छ। 6 plus 2 8/3 भने कति हुन्छ? 2.66। 6 मा कति आउँछ? 2.66 आउँछ। 7 मा राख। 7 मा राख्दा के गर्नुपर्छ? यहाँनिर एउटा प्याडिङ गर्नुपर्छ। 7 मा सेन्टरमा राख्दाखेरि प्याडिङ कति भ्यालु आउँछ? प्याडिङको भ्यालु मलाई यति भन ल। प्याडिङमा हो यहाँ भ्यालु कति आउँछ? ल तिमीहरु बुझेको बुझाउनु मैले थाहा पाइहाल्छु नि। यहाँ भ्यालु कति आउँछ प्याडिङमा? यहाँ भ्यालु कति? इमेज भन्दा 7 भन्दा बाहिरको भ्यालु हो यो। कति आउँछ प्याडिङ गर्दा फेरि? स्मिथ सबिन प्याडिङ गर्दा भ्यालु कति आउनु पर्छ? त्यो सोचेको एउटा बाउन्ड्री हो 2। बाउन्ड्रीमा कति छ इन्टेन्सिटी त्यही हेरेर हो। इमेजमा नि यहाँ पनि त्यही गर्ने हो कि अब एकछिनपछि बाउन्ड्रीमा यसको बाउन्ड्री भ्यालु जे थियो यहाँ यहाँ प्याडिङ गर्दा त्यही भ्यालु आउँछ, यहाँ त्यही भ्यालु आउँछ। यो मैले 1 डाइमेन्सनल ल्याए मात्र त हो नि, ठीक छ? अब भने 7 भने इन्टेन्सिटी कति आउँछ? 6 plus 2 6 7 8 8/2 कति हुन्छ? सरी 8 plus 2 10 10 divided by 3 भने कति हुन्छ? 3.33। 7 मा कति आयो? 3.33। अब अहिलेको फंक्सन र अहिलेको फंक्सन हेर त। अब यहाँनिर अहिलेको फंक्सन र अहिलेको फंक्सन हेर त। अब स्मुदन भर्जन हो यो। स्मुदन भर्जन हो यो। यसको स्मुदन भर्जन हो। यहाँ धेरै फ्लक्चुएसन कालोबाट सेतो गइरहेको थियो भने यहाँ त्यति धेरै कालोबाट सेतो गएको छैन। अब टक्क थोरै सट्टलाले आफ्नै एउटा रेट मेन्टेन गरिरहेछ। इन्क्रिज भए पनि थोरै रेटमा इन्क्रिज भइरहेछ।
यहाँ डाइरेक्ट के भएको थियो, यहाँ 0 बाट डाइरेक्ट कहाँ पुगेको थियो, 7 6 मा पुगेको थियो भर्खरै। यो 1 पोजिसनबाट 2 पोजिसनमा पुग्दाखेरि कहाँ पुगेको थियो, 0 बाट 6 मा पुगेको थियो। ठिक छ, यो 7 होइन है, यो इन्टेन्सिटी होइन कि यो 7 होइन, दिस इज पोजिसन। मैले भनिरहेको छु दिस इज पोजिसन भनेर। यो एम वटा कोलम छ भने मैले एम भन्नु खोजेको थियो हो नि त। इट्स इज नट अ के हो इन्टेन्सिटी होइन यो रोगको चाहिँ। अहिले मैले एउटा सिंगल डाइमेन्सन देखाएको, यो इमेजको सिंगल डाइमेन्सनलाई मैले यहाँ ग्राफ बनाएको, इन्टेन्सिटीलाई मैले ग्राफमा देखाएको। ठिक छ, स्मुथ भयो, दिस इज स्मुथन मास्क। दिस इज 1 डाइमेन्सनल मास्क होइन, 1D स्मुथन मास्क हो, बट दिस इज अ मास्क। स्मुथ गरेर फङ्सनलाई स्मुथ गरेर देखाएँ नि। तिमीहरूलाई एउटा क्विक, अब कति टाइम छ, टाइम त छैन होला, मैले धेरै नै टाइम लिइसकेँ। यदि अर्को क्लास छैन भने चाहिँ म ल्याब गराउँछु, अब छ भने भोलि ल्याब गरौँला, पर्सि ल्याब गरौँला। सी यु टुमोरो। ओके केटा, भोलि गरौँला। थ्याङ्क यू। भोलिसँग क्लास हुन्छ र? पर्सि, भोलि भने पर्सि हो केटा। बुझाउनु होइन आजको त? थ्याङ्क यू सर, थ्याङ्क यू। लास्टको हेर्न पर्छ आफै एकचोटि फेरि त्यही। ओके हेर ठिक छ, हेर्नु त पर्छ। मार्क्स के गरे होइन कि एभरेजिङ गरे केटा, के गरे होइन। कुन पिक्सललाई त्यो 0 भन्ने इन्टेन्सिटी अब के बन्छ भनेर हेर्न पर्यो भने मार्क्सलाई 0 मा सेन्टर गरेर अनि सबै करस्पोन्डिङ भ्यालु मल्टिप्लाई गरिदिने, कोरिलेसन गरिदिने, सिद्धो। कुन कुरा केही छैन। त्यही हो, त्यही गर्दै सर्ट गरेर हेर, त्यो सेन्स आइहाल्छ तिमीहरूलाई।